introduction of capacitor पर्छ अनि working of capacitor unit of capacitor क्यापेसिटरलाई कुन युनिटमा नापिन्छ कति प्रकारका क्यापेसिटर हुन्छन् क्यापेसिटर किन लगाइएको हुन्छ क्यापेसिटर कसरी नापिन्छ अब कोइल पर्छौं कोइल भनेको के हो हेर कोइल कति प्रकारको हुन्छ अनि हेर कोइलको किन प्रयोग गरिन्छ कोइललाई कसरी नापिन्छ ट्रान्सफर्मर पढिन्छ त्यसपछि ट्रान्सफर्मर भनेको के हो यो सम्बन्धी डिटेल्स पढिन्छ ट्रान्सफर्मरको प्रयोग कहाँ हुन्छ त्यो पढिन्छ ट्रान्सफर्मर कसरी नापिन्छ त्यो पढिन्छ त्यसपछि डायोड पढिन्छ डायोड भनेको के हो त अनि त्यो पनि पढिन्छ अनि डायोड कति प्रकारका छन् कुन डायोडले कति करेन्ट कन्ज्युम गर्छ त्यस सम्बन्धी हामी डिटेल्स रूपमा कोर्स भित्र पढ्छौं मेजर अफ डायोड डायोड कसरी नापिन्छ के हुँदा हो के हुन्छ डायोड के हुँदा खराब हुन्छ डायोड त्यो नापिन्छ त्यसपछि ट्रान्जिस्टरको बारेमा पढ्छौं टाइप अफ ट्रान्जिस्टर एन्ड इट्स युज अफ ट्रान्जिस्टर एन्ड इट्स टाइप ट्रान्जिस्टरको प्रयोग र यसको प्रकारहरू मेजर अफ ट्रान्जिस्टर ट्रान्जिस्टरलाई नापिन्छ यसभित्र मस्फेट पनि पर्ने हुन्छ हजुरको बक एन्ड बुस्ट सर्किट बक सर्किट कसरी काम गर्छ र बुस्ट सर्किट कसरी काम गर्छ हेलो आवाज सुन्नु भएको छ र हजुर आइरहेछ आवाज बक एन्ड बुस्ट सर्किट कसरी काम गर्छ स्पिकर इन्ट्रोडक्सन अफ स्पिकर को बारेमा अनि स्पिकरको प्रयोग मेजर अफ स्पिकर कसरी नापिन्छ माइक्रोफोन यसलाई बेसिक इलेक्ट्रोनिक्स भित्र राखिदिएको मैले चाहिँ है हजुर अब तपाईको ल्यापटप पनि प्रयोग हुन्छ अब मोबाइलमा पनि प्रयोग हुन्छ हरेक डिजिटल इलेक्ट्रोनिक्समा स्पिकर माइक्रोफोन भनेको अहिले कमन भइसक्यो माइक्रोफोनको बारेमा अब युज अफ माइक्रोफोनको कसरी प्रयोग गरिन्छ मेजर अफ माइक्रोफोन के हुँदा सही हुन्छ के हुँदा गलत हुन्छ त्यसपछि आउँछ क्रिस्टल इन्ट्रोडक्सन अफ क्रिस्टलको परिचय क्रिस्टल प्रयोग किन गरिन्छ त त्यस सम्बन्धी अनि मेजर अफ क्रिस्टल कसरी नापिन्छ त्यसपछि आउँछ लजिक गेट्स इन्ट्रोडक्सन अफ लजिक गेट्सको बारेमा र ट्रुथ टेबलहरूको बारेमा यसमा पढ्ने गर्छौं किनभने ल्यापटप मोबाइल पढ्नेलाई त्यति इम्पोर्टेन्ट हुँदैन ल्यापटप पढ्नेलाई यो लजिक गेट धेरै नै इम्पोर्टेन्ट हुन्छ टाइप्स अफ लजिक गेट प्रकार एन्ड गेट न्यान्ड गेट नर गेट यस सम्बन्धी पढिन्छ युज एप्लिकेसन अफ लजिक गेट्स इन मदरबोर्ड यो लजिक गेट कस्तो ठाउँमा प्रयोग गरिन्छ कस्तो स्विचिङमा प्रयोग गरिन्छ इनपुट र आउटपुटको धेरै ठुलो खेल हुन्छ यो लजिक गेटमा अनि र बफर लाइन ड्राइभर यस सम्बन्धी पढिन्छ यो ओपाम्प्स भन्छ जस्तै लजिक गेट जस्तै हुन्छ ल अलिकति फरक हुन्छ गेट नै भन्छ यसलाई सायद एप्लिकेसन यसको प्रयोग कसरी गरिन्छ आइसी के मिलेर बनेको हुन्छ ट्रान्जिस्टर मस्फेट आइसी इन्टरनल्ली आइसी को बेसिक रिक्वायरमेन्ट के हो आइसी को परिचय भयो आइसी मापन गर्ने तरिका के हुँदा आइसी फल्टी हुन्छ के हुँदा आइसी गलत सही हुन्छ त्यसपछि आउँछ हाम्रो सिरियल एन्ड प्यारलल कम्पोनेन्ट
introduction of serial and parallel component. Serial component कस्तोलाई भनिन्छ र parallel component कस्तोलाई भनिन्छ. त्यसपछि यसको serial and parallel component को पुरा इमेज सहित डायग्राम सहित हेर्छौं. अहिले डायग्राम बुझ्न चाहिँ बुझ्दैन, त्यही पनि हेर्छौं. डायग्राम बुझ्ने स्किमेटिक्स को लेभल पछिको, स्किमेटिक को लास्टमा आउँछ. कोड टेस्टिङ, मोबाइल या कम्प्युटर कोड टेस्टिङ कसरी गरिन्छ विदाउट पावर, मल्टिमिटरबाट. त्यसपछि हट टेस्टिङ भनेको पावर लगाएपछि गर्ने टेस्टिङहरु कसरी टेस्टिङ गरिन्छ. पुल अप रेसिस्टर एन्ड पुल डाउन रेसिस्टर. पुल अप कुनै कम्पोनेन्ट पुल अप गरेको छ, रेसिस्टर मात्र नभन्नु, अरु कुनै पनि कम्पोनेन्ट पुल अप गर्न सक्छ. पुल अप पुल डाउन कन्सेप्ट को बारेमा बुझिन्छ. एनालग एन्ड डिजिटल सिग्नल. सिग्नल एनालग र डिजिटल दुई तरिका हुन्छ. डिजिटल सिग्नल र एनालग सिग्नल को बारेमा डिस्क्राइब गर्छौं. त्यसपछि अब मैले क्रिएट गर्दै छु यसमाथि. अब त्यसपछि पछाडी स्किमेटिक्स पढिन्छ. अब यो त मैले सिलेबस मात्र पढाएँ, बेसिक इलेक्ट्रोनिक्स मात्र. जम्मा 15 दिनदेखि 20 दिनको कोर्स हुन्छ यो बेसिक इलेक्ट्रोनिक्स. यो चाहिँ तपाईको मोबाइल पढ्नेले पनि ल्यापटप पढ्नेले पनि यो कमन भयो. यसको एक्स्ट्रा चार्ज पर्दैन. अब बेसिक इलेक्ट्रोनिक्स त पढियो, यो त पढियो. अब यसको अघिको भनेको अब यो मल्टिमिटरकै बारेमा बुझौं. यस्तो चाहिँ मजाले तपाईले यो डकुमेन्ट प्रोभाइड गर्छु, तपाईलाई कुनै पनि समस्या आउँदैन. अब मल्टिमिटर प्रयोग सम्बन्धी तपाईले पनि भोलि अब यस्तै क्लास पढाउन सक्नुभयो, सुरु गर्नुभयो भने तपाईले सक्नुहुन्छ मजाले. मल्टिमिटरको बारेमा अब हामीले हेर्यौं भने मल्टिमिटर this is the most useful tools measure electronic component. Most useful tool measure electronic component, track voltage, ampere, etc. यसले यो चाहिँ एकदम महत्त्वपूर्ण इलेक्ट्रोनिक्स हो. यसले ट्र्याक पत्ता लगाउँछ, भोल्टेज पत्ता लगाउँछ, एम्पियर अब चाहिँ ओम पत्ता लगाउँछ. अनि तपाईको मल्टिमिटरको यस्तो छ. मल्टिमिटरको चाहिँ यो यसलाई मल्टिमिटर भन्छ. पुरानो जमाना यो अलिकति थियो, अहिले यसलाई यो नै बेस्ट मानिन्छ, युनिटीको बेस्ट मानिन्छ. यो पनि त राम्रै हो, तर अलिकति पछि प्रयोग गर्दै गएपछि थाहा पाउनु होला अलिकति भ्यालुमा के डिफरेन्स आउन सक्छ. कतिपय भ्यालु धेरै इम्पोर्टेन्ट हुन्छ, 2-3 भ्यालुले पनि फरक पार्ने हुन्छ. मल्टिमिटर टु मेजर भोल्टेज मेजर गर्न प्रोबलाई कतापट्टि, एरोलाई कतापट्टि लगाउने, डायोड मेजर गर्न एरोलाई कतापट्टि लगाउने, रेसिस्टर मेजर गर्न कसरी लगाउने, क्यापेसिटर मेजर कसरी गर्ने, एम्पियर कसरी नाप्ने, त्यो सम्बन्धी दिएको छ. अब हामीले अर्को गर्छौं. मैले सरसर्ती तपाईलाई व्याख्या मात्र गरेको, यसको डिटेल्समा हजुरले पढ्नै पर्छ. म पढाउँछु हजुरलाई. PTH, SMD and BGA components. अब PTH, SMD, BGA components यस्तो मजाले बनाएर राखेको छु मैले. हजुरलाई कुनै समस्या हुँदैन.
PTH कम्पोनेन्ट यस्तोलाई भन्छ। यसको अप्पर लेयर लोअर लेयर बोर्डमा एट्याच गरेर बनाइएको। SMD कम्पोनेन्ट यस्तोलाई भन्छ। जस्तो बोर्डमा सर्फेस माउन्ट हुन्छ। BGIC यस्तोलाई भन्छ। यो BGA पिनवाला भयो। PGA भन्छ, पिन थ्रु, पिन ग्रेड भन्छ, पिन ग्रेड एरिया। BGA कम्पोनेन्ट भन्छ यसलाई भन्छ BGS लाई, जसको आइसी रिबलिङ तरिकाले बोर्डमा एट्याच गरिन्छ। मैले प्याकेज लिइरहेको छैन उसको जुमको, काट्यो भने तपाईँले फेरि दोहोऱ्याएर जोइन गर्नु होला। बिचमा केही काट्यो भने तपाईँले फेरि दोहोऱ्याएर जुममा जोइन गर्नु होला। यसको बारेमा पनि भयो। रेसिस्टर माइक्रोफोन मल्टी र रेसिस्टर सिरियल एन्ड प्यारलल कम्पोनेन्ट, ट्रान्सफर्मर, ट्रान्जिस्टर। ट्रान्जिस्टरको बारेमा हेर्ने हो भनेदेखि तपाईँको अहिले त बुझ्नुहुन्न होला ट्रान्जिस्टर। ट्रान्जिस्टरलाई क्यूले डिनोट गरिन्छ स्किमेटिक्सको भाषामा। ट्रान्जिस्टरको फोटो, ट्रान्जिस्टर फोटोहरू सबै। इन्ट्रोडक्सन अफ ट्रान्जिस्टर, ट्रान्जिस्टरको परिचय। ट्रान्जिस्टरको कलेक्टर, बेस इमिटर बेस कलेक्टर। PNP ट्रान्जिस्टर, NPN ट्रान्जिस्टर सम्बन्धी। टेस्टिङ अफ PNP एन्ड NPN ट्रान्जिस्टर। यसमा तपाईँ धेरै झुक्किने भनेको NPN र PNP ट्रान्जिस्टरको सिम्बलदेखि नचिन्ने हो। त्यसमा म तपाईँलाई इजी तरिकाले, कहिले पनि नबिर्सिने तरिकाले सिकाइदिन्छु। ट्रान्जिस्टरबाट जेफेट आउँछ, मस्फेट भन्छ यसलाई, जेफेट मस्फेट यसभित्रै पर्छ। मस्फेट सम्बन्धी, ड्रेन गेट सोर्स सम्बन्धी। अब एन च्यानल मस्फेट यसको पिन वाइज 8वटा पिन छ। पिन डिटेल्स पढिन्छ। ड्युअल च्यानल मस्फेट, मस्फेटमा 2टा च्यानल यस्तो खालको पढिन्छ। यो धेरै तपाईँलाई गाह्रो पर्दैन, इजी वेमा, धेरै फास्टली सिक्नु पर्दैन। युट्युबमा हेऱ्यो भने तपाईँको धेरै दिमाग खियाउँछ, तर त्यति दिमाग खियाउनु पर्ने जरुरत हुँदैन। उनीहरूले सिकाएकै अलिकति सजिलै सिकेको हुन्छ, तर घुमाएर हालिदिन्छ। अनि पी च्यानल मस्फेट कस्तोमा युज गर्छ, यो पी च्यानल मस्फेट भयो। अब मैले आफैले यो एडिट गरेको। ल्यापटपमा धेरै मस्फेटको इम्पोर्टेन्ट हुन्छ। मोबाइलमा नै चार्जिङ सेक्सनमा मस्फेट नै लगाइएको हुन्छ स्विचिङको लागि। नेटवर्क स्लो ह्याभिङ कम्युनिकेसन प्रब्लम सर होइन, म भोलि अब MBPS थपेर आउँछु। अहिले गएर 30 MBPS छ, 50 MBPS को 60 MBPS को राख्छु। म कस्ट कति सर कोर्सको रे? कस्ट कुन लिनुहुन्छ हजुर? फेसबुकमा कमेन्ट मेसेज गर्नुहोस् न है, गोविन्द तामाङ जी। म क्लासमा छु। पेन्सिल कता गयो? पेन्सिल इरेजर एन च्यानलको बारेमा, अब पी च्यानलको बारेमा, इक्विभ्यालेन्ट मस्फेटको इक्विभ्यालेन्ट पत्ता लगाउने हामी सबै पढ्छौँ यसरी।
नेट स्लो भयो भने नआतिनु हजुर, म भोलिको क्लासमा चाहिँ अलि एमबिपिएस थपेर आउँछु नेटको। नेट स्लो छ हजुर? कोही हुनुहुन्छ माइकमा? हेलो, नेट अलि कम्युनिकेसनमा एरर आयो सर। अलिकति उताबाट आउँदा भिडियो अलिकति अड्किरहेको छ। हजुर हजुर, म भिडियो बन्द गरिदिन्छु नि है। नत्र बरु भिडियो बन्द गरेर तपाईँले मेटेरियललाई मात्र गर्नुभयो भने अलिकति राम्रो हुन्छ कि जस्तो लाग्यो। हजुर, टाइम म टाइममा अड्किरहेको छ। भिडियो बन्द गरेँ, स्क्रिन सेयर त भइरहेछ। स्क्रिन सेयर भइरहेछ। स्क्रिन सेयरबाटै बरु तपाईँले उताबाट भोइस मात्र दिनुभयो भने हुन्छ होला। सायद भिडियोले अलिकति रेन्डरिङ गरे हो कि जस्तो भोलि छ। अलिकति अब नेट अलिकति फास्ट अब एमबिपिएस बढाएर आउँछु, अनि त्यसपछि अलिक समस्या हुँदैन। त्यो हुँदा अझै राम्रो होला सर। हजुर हजुर। अनि तपाईँको प्र्याक्टिकल कसरी गर्ने भन्नुहुन्छ नि, म तपाईँलाई प्र्याक्टिकल अब यो बेसिक इलेक्ट्रोनिक्सपट्टि धेरै नजाउँ है। हजुर, बेसिक इलेक्ट्रोनिक्स सबैको डिटेल्स छ हजुरसँग। तपाईँ कुन मोबाइलको लिए चाहनुहुन्छ? म त ल्यापटपको हो सर। ल्यापटपको हो? हजुर, पहिला म ल्यापटपको हेरौँ अनि मोबाइलको ल्यापटप रिपेयरिङ क्याटलग भन्ने बनाएको छु मैले। यसबाहेक पनि मसँग धेरै बुकहरू छ। त्यो बुकहरूबाट हजुर, पर्चेस गरेको बुकहरू छ, बुकहरूबाट म पढाउने हो। मैले त्यसबाट बुक पढेर निकालेको छोटो डिस्क्रिप्सन। ल्यापटपको हार्डवेयर पहिला जान्नुपर्ने हुन्छ। हार्डवेयरमा तपाईँको अहिले चाहिँ आवाज मस्त आइरहेछ नि? ठिक छ सर, एकदम राम्रो छ। गुड क्वालिटी। ल्यापटप क्लासभित्र जाउँ। सिलेबस, ल्यापटपको सिलेबस। एसेम्बल एन्ड डिसएसेम्बल अफ ल्यापटप। एसएसेम्बल र डिसएसेम्बलको तपाईँको टेक्निकहरू हुन्छ। नेटबाट हेरेर कसरी एसेम्बल डिसेम्बल गर्ने त्यो टेक्निकहरू हुन्छ। टेक्निकहरू पर्छ। हिङ्स एन्ड बडी फेब्रिकेसन, तपाईँको हिङ्स भाँचिएको ल्यापटपहरूमा बडी फेब्रिकेसन तपाईँको एन्डाइट लगाएर या कुनै एक्सटर्नल हिङ्स लगाएर कसरी गर्ने त्यो मेन इम्पोर्टेन्ट हो। सुरुमा हामीले एसएसेम्बल र डिसएसेम्बलको चाहिँ प्र्याक्टिस गर्छौँ। या तपाईँहरूले यसको थ्योरी पाउनुहुन्छ, प्र्याक्टिकलको लागि आइडिया हुन्छ। यदि भएन भने कुनै दिन हामी लाइभमा बसेर कसैको ल्यापटप स्क्रिन सेयरबाट डिसएसेम्बल एसएसेम्बल गरौँला। बडी फेब्रिकेसन पनि त्यही बेलामा गरौँला। 6 महिनासम्म ल्यापटप कसैको नआउने भन्ने त हुँदैन। भिइन सेक्सन, भोल्टिन सेक्सनको या चार पहिला हुन्छ त्यो त सेक्सनसम्म पुग्ने, त्यसपछि लिनियर रेगुलेटर एन्ड बक कन्भर्टर। अघि हामीले बक एन्ड बुस्ट पढ्यौँ। बक पढ्नु पर्ने, लिनियर रेगुलेटर पढ्नु पर्यो। चार्जिङ एन्ड डिस्चार्जिङ सर्किट कसरी काम गर्छ। ब्लक डायग्राम अफ ल्यापटप मदरबोर्ड। ल्यापटप मदरबोर्डको धेरै थरीका ब्लक डायग्राम हुन्छ। अब तपाईँको ऱ्यामलाई कन्ट्रोल गर्ने सिपियु या आइसिएच या जिएमसिएच होइन, सिपियु या जिएमसिएच यो दुईटामा। पछि अब अहिले एसओसी आयो, पिसिएच आयो। त्यस सम्बन्धी हामीले चाहिँ ब्लक डायग्राम पढ्ने हुन्छ। कति थरीका ब्लक डायग्रामहरू उपलब्ध छन्, मेनली 3टा। हब आर्किटेक्चर, पिसिएच आर्किटेक्चर र एसओसी आर्किटेक्चर बनेको छ। त्यसपछि यो जुमलाई पनि क्र्याक गरेर उ गर्नु पर्यो सर। अब के अरे लाइफ टाइम गर्नु पर्यो। लाइफ टाइम होइन हजुर, यसलाई अब अर्को पर्चेस गर्छु यो क्लास स्टार्ट भइसकेपछि। यो त मैले भर्खर अब सुरुमा अब पर्दैन सर, पर्चेस गर्नु पर्दैन सर। यही क्र्याक हुन्छ। मैले थुप्रै ठाउँमा हालिदिएको छु, चल्छ। यसो गर्नु न, क्र्याक गरेर मलाई पठाइदिनुहोस् न। हुन्छ सर, मजाले हुन्छ। मैले हुन्छ, तपाईँको म त्यसैमा मेसेज गरिदिन्छु। म यहाँ अहिले डकुमेन्टहरू, यस्तै डकुमेन्टहरू चाहिँ बनाउँदैछु कि। तपाईँको ब्लक डायग्राम पढ्यो, क्लक फ्रिक्वेन्सी, भोल्टेज फ्लो अफ मदरबोर्ड। क्लक फ्रिक्वेन्सी र क्लक र भोल्टेजको फ्लो हुन्छ नि जुन मदरबोर्डमा, यति धेरै इम्पोर्टेन्ट हुन्छ नि क्लक र फ्रिक्वेन्सीको।
क्लक फ्रिक्वेन्सी र भोल्टेज नभए त चल्दैन क्लकको नै धेरै इम्पोर्टेन्ट हुन्छ ब्याट्री सेक्सन पर्छ थर्मल एन्ड फेन एन्ड थर्मल सेक्सन फेन कसरी काम गर्छ थर्मल सेक्सन कसरी काम गर्छ कुन आइसीले कन्ट्रोल गर्छ त्यो आइसीको लागि चाहिने इम्पोर्टेन्ट चिज के हो पढ्छौँ 3.5 एलडिओ रिफरेन्स 3.5 भोल्टेज एलडिओ भोल्टेज ऱ्याम सेक्सन पढ्छौँ स्पिकर सेक्सन पढ्छौँ नेटवर्क सेक्सन पढ्छौँ टचप्याड सेक्सन पढ्छौँ अनि here आर्किटेक्चर अफ ल्यापटप अनि here आइसिएच पिसिएच एसओसी यस आर्किटेक्चर भित्रै पर्ने कुरा हो तर टपिक दुईटा बनाइदिएको मैले जेनेरेसन अफ ल्यापटपको जेनेरेसन अनुसार भोल्टेज र करेन्टमा के परिवर्तन भयो त यो सम्बन्धी पढ्छौँ इसी एसआइओ सेक्सन यो आयो चिप सेक्सन भयो बायोस सेक्सन फ्ल्यास सेक्सन एलबिडिएस सेक्सन डिस्प्ले कनेक्टर एलबिडिएस इडिपी कनेक्टर त्यसको भित्रको प्रत्येक पिनको डिटेल्स पढ्छौँ के भइरहेछ अहिले हजुर आइरहेछ अनि सीपीयू भिआरएम सेक्सन पढ्छौँ ग्राफिक्स सेक्सन पढ्छौँ बायोस एडिटिङ प्रोग्रामिङ अनलकिङ त्यसमा पढ्छौँ टुल्स फर बायोस प्रोग्रामिङ गर्न चाहिने टुल्सहरू बारेमा पढ्छौँ अल टुल्स फर प्रोफेसनल ल्यापटप रिपेयरिङ यो टुल्सहरूको बारेमा पढ्छौँ डीसी मिटर सप्लाई पढ्छौँ डिजिटल सिग्नल ओसिलोस्कोप रिडिङ युनिटीको 100 मेगाहर्जको डिएसओ पढाउँछु मैले यसमा यो अहिलेसम्मको बेस्ट मानिन्छ माइक्रो सोल्डरिङ टेक्निक पढ्छौँ स्केमेटिक रिडिङ टेक्निक पढ्छौँ त्यसपछि आउँछ स्केमेटिक रिडिङ गर्न जानिसकेपछि ल्यापटपको ट्रिगर लजिक पढ्छौँ ग्राफिक कन्भर्जन स्क्रिप्ट टु युएमए यो पढ्छौँ केस स्टडी अफ ल्यापटप पढ्छौँ ल्यापटप केस स्टडी गर्नको लागि मैले राखेको छु पावर नभएको र डिस्प्ले पावर अन नो डिस्प्ले पावर आएको तर डिस्प्ले नआएको नो पावर नभएको अन नभएको ल्यापटप वाइफाई ब्लुटुथ नट वर्किङ अबनर्मल डिस्प्ले भनेको डिस्प्लेमा डिस्प्ले अबनर्मल भनेको नर्मल नभएको कुनै गडबड नभएको चिज त्यो बारेमा पढ्छौँ व्हाइट डिस्प्ले बारेमा पढ्छौँ लाइनिङ सर सुन्नु न हजुर 1 नम्बरदेखि देखाउनु न सर एकचोटि 1 नम्बरदेखि 10 नम्बरसम्म देखाउनु न Assemble and disassemble of laptop inks and fabrication beam linear regulator and buck converter supply charging discharging circuit block diagram of laptop motherboard clock frequency and voltage flow on motherboard battery section fan and Yes, thermal sir. section 3.5 LDO the reference section white display lining on display में लाइन आएको स्पिकर माइक नट वर्किङ यस्तै यति डिस्प्लेमा लाइनिङ आएको नि प्रब्लम सल्भ हुन्छ त्यही डिस्प्लेमा हुन्छ हजुर भर्टिकल लाइन र होरिजेन्टल लाइन सिंगल लाइन सल्भ हुन्छ डिस्प्ले नै फल्टी भएर लागेको लाइन चाहिँ सल्भ हुन अलि गाह्रो हुन्छ डिस्प्ले चेन्ज गर्नुपर्ने हुन्छ अब ल्यापटपको यो चाहिँ सिलेबस हो हजुर
अब क्लास भित्र गयो भने एसए सिम्बल एन्ड डिसे सिम्बल अफ ल्यापटपमा हजुरले यस्तो हुन्छ रिमुभ द पावर केबल एन्ड ब्याट्री इनपुट यो इनपुट केबल रिमुभ गर्ने स्क्रु अनस्क्रु गर्ने यो यस्तो यो किबोर्ड कनेक्टरको किबोर्डको अगाडि अप्पर केस छ भने निकाल्ने तरिका हिडन स्क्रुहरू निकाल्ने तरिका त्यसभित्र ज्याकहरू डिस्कनेक्ट गर्ने तरिका डिस्प्ले युनिट छुटाउने तरिका अनि स्क्रु त्यसपछि हिङ्सहरू निकाल्ने हिर्सिङहरू निकाल्ने तरिका हिर्सिङको स्क्रुहरू हुन्छ हिङ्स निकाल्ने तरिका भयो सर हामी प्र्याक्टिकल कसरी गर्ने त सर अनि हजुर हजुर प्र्याक्टिकल गर्दाखेरि हामी कसरी गर्ने प्र्याक्टिकल म यहाँ क्यामेराबाट गराउँछु क्यामेराबाट हेरिन्छ नि हजुरहरूको क्या उस छ भने हजुरहरूले स्क्रिन सेयर गरेर प्र्याक्टिकल गराउन पोसिबल हुन्छ मैले आइडिया दिने हजुर एसएसएमएल र डिसएसएमएलको लागि चाहिँ आइडिया दिने हो अरू भनेको प्र्याक्टिकल त्यति इम्पोर्टेन्ट हुँदैन थ्योरी मजाले क्लियर हुनुहोस् प्र्याक्टिकल तपाईँको पसलमा अलिअलि काम आयो भने त्यसबाट सकिन्छ प्र्याक्टिकल गर्न प्र्याक्टिकल इज नट वर्क अब 3-5 स्टेप डाउन सेक्सन भयो 3-5 पिनको प्रत्येक पिनको यस्तो आइसीको प्रत्येक पिनको डिटेल्स पढ्छौँ सेक्सन नबन्नुको कारण सर सुन्छु न हजुर हजुर हामीले जुन मैले चाहिँ खास गरी आइफोनको लागि मात्रै गरिरहँ सर हजुर हजुर अनि त्यसको लागि के छ सर कतिजना कसरी गराउनुहुन्छ हजुर हजुर ए आइफोनको मैले तपाईँ म्यासेजमा कुरा गर्नुहोस् न है ए हुन्छ सर हुन्छ क्लास पनि हेर्दै गर्नुहोस् के भएर तपाईँको ब्लक डायग्राम यसरी पढिन्छ ब्लक डायग्राम इजी वेमा अनि हजुर र अरूलाई कसैलाई के जान्न इच्छुक हुनुहुन्छ गरेर बोल्नुहोस् हजुर मोबाइलको बारेमा अलिकति हेरौँ है हुन्छ सर तपाईँको मोबाइलमा डेड मोबाइल रिपेयर टेक्निक गर्छौँ है
sorting and देखाउनु न, half अलग sorting and माथिलाई देखाउनु न। full sorting and half sorting. जुन देखाउनु भयो नि त्यही देखाउनु न सर, हजुर हजुर डेटको लागि। डेटको डेटको लागि लागि जुन देखाउनु भएको थियो, हजुर डेट मदरबोर्ड डेट र मदरबोर्ड र रिपेयरिङ गर्ने टेक्निक हजुर डायग्राम हजुर त्यही एकचोटि देखाउनु मिल्दैन सर? मिल्छ हजुर check the battery voltage 3.7 above or not. Check the battery connector is okay or not. Battery connector is fixed in PCB or not. Battery connector is under in by ground value. GR value सुन्नु भएको छ? GR value तरिकाले नै सर सुने ब्याट्री कनेक्टरमा भएको GR भ्यालु अनुसार हामीले ब्याट्रीमा मोबाइलमा के समस्या छ भन्ने कुरो हामीले अग्रिममै 50% चाहिँ जानकारी पाइसकेको छौँ। चेक द सर्टिङ एन्ड लिकेज, सर्टिङ र लिकेज छ कि छैन चेक गर्ने। फुल सर्टिङ, हाफ सर्ट, चेक द फुल सर्ट छ कि छैन, हाफ सर्ट छ कि छैन। फुल सर्ट निकाल्ने तरिका, हाफ सर्ट निकाल्ने तरिका, तपाईको सर्ट किलर प्रयोग गर्ने तरिका, सर्ट किलर कस्तो ठाउँमा प्रयोग गर्ने, सर्ट किलर कस्तो ठाउँमा प्रयोग नगर्ने सम्बन्धी पर्छ। कनेक्ट चार्जर एन्ड चेक चार्जिङ आइकन, चार्जिङ आइकन हुन्छ कि हुँदैन। इफ इट सो चार्जिङ देन चेक पावर बटन, यदि चार्जिङ आइकन देखायो भने पावर बटनमा भोल्टेज छ कि छैन चेक गर्छ। इफ पावर बटन इज ओके देन चेक पावर आइसी। इफ बटन इज ओके देन पावर बटन इज नट ओके देन चेक पावर आइसी। पावर बटनमा भोल्टेज आएको छैन भने पावर आइसीमा चेक गर्छ। पावर बटन ओके देन चेक भिरेक लाइन। यदि पावर बटन ओके छ भने हामी भिरेक लाइनतिर जान्छौँ। इफ डिसी मिटरमा तपाईँको पावर बटन थिच्न साथ रिडिङहरू समथिङ आयो भने हामी भिरेज लाइनतिर जुन पावर आइसी निकाल्ने अरू स्मल भोल्टेजहरू त्यो लाइन पक्रेर काम गर्छ। पावर बटन इज नट ओके देन चेक आइसी बटन, आइसी इफ बटन इज ओके देन भिरेक लाइन। इफ इट्स नट सो चार्जिङ आइकन, यदि चार्जिङ आइकन नै देखाउँदैन भने कनेक्ट मोबाइल इन बुट मेनु एन्ड सी मेक कम्पोर्ट अर नट। मोबाइललाई बुट मेनु जस्तै क्वालकमको चाहिँ इडियल मोड हुन्छ भनेदेखि अब मिडियाटेकको अब बुट मोड, अब स्यामसङको डाउनलोडिङ मोड कुनै बुट मोडमा लगेर त्यसको बुट मोडमा लगेर मोबाइलको बुट मोड गुगलमा सर्च गरेर बुट मोड कुन हो हेरेर त्यही अनुसारले कम्प्युटरमा कनेक्ट गर्छ। कम्प्युटरमा कनेक्ट अब इफ इट्स सो पोसिबिलिटी डाउन द्याट इट्स पावर आइसी इज ओके। यदि बुट मोड के अरे पोर्ट सो गर्छ भनेदेखि हामीले पावर आइसी ओके मानिन्छ लगभग धेरै जस्तो केसमा। यसको मतलब सबै केसमा चाहिँ ओके मानिँदैन। इफ नट मेक पोर्ट चेन्ज चेक डाटा केबल चार्जिङ कनेक्टर डाटा पावर लाइन। यदि डाटा बनाउँदैन भने चार्जिङ केबल चेन्ज गर्छौँ, चार्जिङ कनेक्टर हेर्छौँ अनि डाटा र डिएमडिपी लाइनलाई पक्रेर काम गर्छौँ। इफ स्टिल नट सल्भ देन चेक पावर आइसी रिक्वायरमेन्ट। पावर आइसीको रिक्वायरमेन्ट चेक गर्छौँ। जस्तै भोल्टेज इन भयो, इनेबलको लागि पावर बटन, अब आउटपुटको लागि भिभ्याट भिपिएच लाइन र अरू सिपियुको र एमएमसीको लाइन, त्यो लाइन पक्रेर काम गर्छौँ। इफ स्टिल नट सोल्युसन देन चेक बेसिक रिक्वायरमेन्ट अफ इएमसिपी युएफएस चिप देन प्रोग्राम द युएफएस एमएमसी चिप। यदि अझ सफ्टवेयर गरे पनि समस्या सल्भ भएन भने एमएमसी र युएफएस चिपलाई रिप्रोग्राम गरेर हेर्छौँ। इफ स्टिल सोल्युसन देन चेन्ज, स्टिल नट सोल्युसन भनेको या नट छुटेको देन
चेन्ज इएमएमसी युएफएस इएमएमसी चेन्ज गर्छौँ, रिबलिङ गरेर चेन्ज गर्छौँ। कुनै अहिले आएको लेटेस्ट सेटमा यो इएमएमसी युएफएस सहित सिपियु पनि चेन्ज गर्नुपर्ने हुन्छ। नट सोल्युसन रिभल्भ सिपियु एन्ड चेन्ज सिपियु चिप चेन्ज गर्छौँ। लेटेस्ट मोडल अफ सेट इज रिक्वायरमेन्ट टु चेन्ज बोथ सिपियु एन्ड इएमएमसी युएफएस। सेटमै आउने हुन्छ, जुन इएमएमसी र इएमएमसी मात्र चेन्ज गरेर चल्दैन, युएफएस मात्र चेन्ज गरेर सिपियु मात्र चेन्ज गरेर चल्दैन। यसमा अझ यो डेटको मात्र सोल्युसन भयो। डेटको सोल्युसन अहिले आएकै मध्ये पर्फेक्ट सोल्युसन हो। सर फुल सर्ट के छ? फुल सर्ट हाफ सर्ट सबै क्लासभित्र पर्छ हजुर। सबैको एकदम ब्रिफली एकदम डिपली ब्रिफिङ गरेछ मैले। मोबाइलको डिस्प्ले प्रब्लम, डिस्प्ले सेक्सन पनि पढ्छौँ। ब्याक लाइट विदाउट ग्राफिक्स, डिस्प्ले कनेक्टरमा प्रत्येक पिनको बारेमा हेर्छौँ। सर कति यो प्र्याक्टिकल गरेर हजुर देखाउनुहुन्छ कि नै? हजुर यहाँ मैले क्यामेराबाट देखाउँछु। म क्यामेरा क्यामेराबाट देखाउँछु हजुर। प्र्याक्टिकलको लागि चिन्ता नगर्नुहोस्, क्यामेराबाट देखाउँछु। यतिको थ्योरी पाउनु भनेको धेरै राम्रो कुरा हो हजुर। यो तपाईँलाई प्रोभाइड हुन्छ, तपाईँलाई आफैलाई प्रोभाइड हुन्छ यो थ्योरी। तपाईँको अब एउटा राम्रो सबै मैले अझ अर्को यहाँ पेन ड्राइभमा छ छैन। यो नेटवर्क फल्टिङ, नो सर्भिस, अब यसको डायग्राम सहित छ अर्को पेन ड्राइभमा। म अहिले भोलि तपाईँलाई देखाउँछु। मेमोरी कार्ड, तपाईँको मोबाइलमा मेमोरी कार्ड लागेन भने के चेक गर्ने? मेमोरी कार्ड सर, मेमोरीको पनि हो सर? हजुर मेमोरीको सर भन्नु न एकचोटि मेमोरी बारेमा। देयर आर 8 पिन इन मेमोरी कार्ड। मेमोरी कार्डमा 8वटा पिन हुन्छ। द कटिङ साइड अफ द मेमोरी कार्ड काउन्ट टु पिन नम्बर 1 to 8। यो कटिङ साइडबाट 1 स्टार्ट हुन्छ। यो कटिङ साइडबाट 1 स्टार्ट हुन्छ। 1 पिन नम्बर 1 डाटा 2, पिन नम्बर 2 CS। सबैलाई स्किमेटिक पढ्दाखेरि तपाईँले यो बुझ्नुहुन्छ यो भनेको के हो। पिन नम्बर 3 डाटा 1, 4 VCC, 5 क्लक, 6 ग्राउन्ड, 7 डाटा 0 बाइनरी 0, 8 डाटा 1 बाइनरी 1। memory card not working solution. Physically I test the connectors pin damage or not. ड्राई सोल्ड भएको छ कि छैन हेरिन्छ। कनेक्टर सोल्ड अर नट, कनेक्टर सोल्ड भएको छ कि छैन हेरिन्छ। चेन्ज द मेमोरी कार्ड, चेक द पावर सप्लाई VCC 3 volt। यसको यो इन्कम्प्लिट छ, यसको अर्को फाइलमा छ। यो अर्को फाइलमा छ। प्रत्येक पिनको बारेमा, मेमोरी कार्डको प्रत्येक पिनको बारेमा हेरिन्छ। अब सिम कार्ड भयो, सिम कार्ड सेक्सन। यो डिटेक्ट नभएको मेमोरी कार्डहरु पनि डाटा चाहिँ निकाल्न सकिन्छ सर? के छ त्यसमा? डाटा निकाल्न सकिन्छ हजुर। त्यसको लागि सकिन्छ है।
त्यो पनि राम्रो सोर्स यसको चाहिँ टुलहरू जम्पर गर्नु पर्यो टुलहरू इम्पोर्टेन्ट हुन्छ हजुर टुल हुन्छ है इजिजेट्याग टुल प्लसबाट सरसँग पाइन्छ त्यो किन्नलाई आइएसपी पिन आउट गरेर यसको डाटा निकाल्न सकिन्छ सिम कार्डको बारेमा बेसब्यान्ड सिपियूबाट बेसब्यान्ड आइसी या बेसब्यान्ड सिपियूबाट भिब्याट यो कोर सप्लाई एलडिओबाट हुँदै सिम कार्डको प्रत्येक पिनमा सिम 1 पिन नम्बर 1 भोल्टेज सिम 2 सिम कार्ड रिसेट 3 सिम कार्ड क्लक 4 ग्राउन्ड 5 नट कनेक्टेड 6 एसएम डाटा प्रत्येक पिनमा कति कति भ्यालु आउँछ त्यो चेक गरिन्छ सेट पिन अफ स्मार्टफोन अब अहिले आएको लेटेस्ट सेटहरूमा चाहिँ तपाईँको पिन आउट जम्पर गरेर हाम्रो सिम कार्डको प्रत्येक पिनको बारेमा कोल्ड टेस्टिङ भ्यालुको आधारमा अब सिम कार्ड कोल्ड टेस्टिङ रन द मल्टिमिटर इन बिप मोड मल्टिमिटरलाई बिप मोडमा लानुहोस् पुट रेड प्रोब इन ग्राउन्ड रेड प्रोबलाई ग्राउन्ड लानुहोस् फाइन्ड द ग्राउन्ड पिन इज कनेक्टर्स कनेक्टरको ग्राउन्ड पिन पत्ता लगाउनुहोस् भनेको यो पिन पत्ता लगाउनुहोस् ग्राउन्ड भनेको 4 नम्बर पिन छ यो 4 नम्बर पिन पत्ता लगाउनुहोस् पहिला यो 4 नम्बर पिन पत्ता लगाउनुहोस् ग्राउन्ड पिन पत्ता लगाउनुहोस् मल्टिमिटरबाट इफ इन द सम चाइना फोन एनसी इज कनेक्टेड टु VCC कल VPP एनसीलाई कुनै चाइना फोनहरूमा एनसी भनेको नट कनेक्टेड पिनलाई चाहिँ मुख्य पिनहरूमा जुन पावरको VCC पिन हुन्छ जुन सिम कार्डको पिन नम्बर 1 पिनको भोल्टेज हुन्छ त्योसँग कनेक्ट गराएको हुन्छ फाइन्ड अल पिन नेम सबै पिन पत्ता लगाउनुहोस् मल्टिमिटरबाट चेक गरेर 4 नम्बर पिन पत्ता लगाएपछि 4 को 4 5 6 सिरियल भयो 1 2 3 उताको अर्को अब तपाईको लाइट भन्नु लाइट या सानो सानो सस्ता खाले हजुर याक्कै थाहा 1 2 3 4 5 6 1 2 3 4 5 6 दुई थरी कलर दुई दिन झडाएर भेट साथीहरु हट टेस्टिङ नाम लेख्नु 2.8 भोल्ट ट्र्याक पावर आइसी भनेको ट्र्याकबाट पावर आइसी मा जाने तपाईँ स्किमेटिक जानेपछि स्किमेटिक्स हेर्दै मिटिङ गर्छ अर्को यो अलि महँगो छ सोलरको लागि फेरि टेम्परेचर रिडर हुन्छ यो सोलरवाला हो यसलाई 180 पर्छ यो चाहिँ सोलरबाट नि हुन्छ घाम बिजुलीबाट पनि हुन्छ यो त 150 मा आइन्छ रे 150 मा पाउँदैन हल्ला रहेछ त्यसको बात हो 220 रुपैयाँमा यसलाई CM2 डङ्गो भन्नुहुन्छ होला FTS त्यस्तो गर्न जान्दैन गर्ने इजी ट्याग चेक गर्छौँ हामीले तपाईसँग इजी ट्याग छ भने अब यो यस्तो लाइट मासतिर दाइदिन लानु भएछ डेड मोबाइल डाटा रिकभरी माइक्रोफोन म्युट गरेर बोल्दा हुन्छ नि साइडमा त्यसको माइक्रोफोन अन छ बाहिरबाट नोइज आइरहेछ त्यसलाई म्युट गर्नु पर्यो एकदमै हल्ला आइरहेको छ साथीहरु कसैको माइक्रोफोन अन छ त्यसलाई म्युट गर्नु त बाहिरको नोइज आयो
धेरै लफाडाहरू भयो। सर एकचोटि तपाईँकोबाट एडमिनबाट हेर्नु त कसकोबाट नोइज आइरहेछ त्यसलाई म्युट गरिदिनु त नत्र त्यो माइक्रोफोन भइसक्यो। डेड मोबाइलको डाटा रिकभरी गर्न इजिजेट्याग प्लसबाट ओपन इजिजेट्याग प्लस राइट क्लिक यो इजिजेट्याग प्लसको किनेपछि तपाईँले यो स्टेप बाई स्टेप यसमा चाहिँ टेक्निकहरू राखेको छ। कन्ट्याक्ट निकाल्नलाई के गर्ने डेड मोबाइलबाट, मेसेज निकाल्नलाई के गर्ने, फर भिडियोज, फर वाट्सएप, इमो एन्ड मीडिया फोल्डर यु क्यान एक्सप्लोर इन द फोल्डर एन्ड भ्यू इजिली। अस्ति अरू पनि थुप्रै हुन्छ, फोटोहरू हुन्छ, सबै रिकभर यो चाहिँ सफ्टवेयर बक्सहरू युज गरेर गर्ने हो सर? हजुर यो चाहिँ इजिजेट्याग प्लस तपाईँको यो EMMC को बेसनमा नि पर्छ, यो सफ्टवेयरकोमा नि पर्छ। सफ्टवेयरमा धेरै जस्तोले सिकाउँदैन, मैले यो चाहिँ सफ्टवेयरमा नि यो इजिजेट्याग प्लसको राखिदिएको छु। किनभने अहिलेको लेटेस्ट सेटमा अब तपाईँको इजिजेट्याग अब सबैको UFS EMMC लिने पनि हुँदैन। अब अहिले फेरि डेड बुट रिपेयर नगरिकन काम पनि छैन पसलमा। सर सुन्नु न, EMMC निकालेर हो सर यो डाटा चाहिँ निकाल्ने? होइन हजुर, ISC पिन आउट गरेर निकालेर। लेटेस्ट मोबाइलमा पनि त्यही हो सर? लेटेस्ट मोबाइलमा UFS को पिन आउट हुन्छ। म यहाँ गुगलमा देखाउँछु है हजुरलाई। मोबाइलको ISP पिन आउट भनेको तपाईँले EMMC निकाल्नै पर्दैन। कुनै J2 10 ISP निकाल्नु छ भने तपाईँले GND, CLK, VCC, डाटा 0, CMD यो जम्पर गरेर लेटेस्ट मोबाइलको छ नि, लेटेस्ट मोबाइलको EMMC भन्दा तल छ त सर? हजुर हजुर, तल जुन नयाँ मोबाइल छ नि त्यसको EMMC भन्दा भित्र हुन्छ सर। कसरी निकाल्ने त्यो? EMMC निकाल्ने? त्यसको लागि त यो अब बाहिर ISP पिन आउट नदिएको सेटहरू भयो भने त तपाईँको EMMC निकालेर चाहिँ बक्सबाट प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। अनि यो सर जुन पुरानो मोबाइल छ नि त्यो UMT यस्तो एमआईबाट यस्तो गर्न सकिन्छ सर? पुरानो मोडलको जस्तो भिभो सिभो हुन्छ नि त्यसबाट त ISP पिन आउट हुँदैन। अब UMT ISP पिन आउट हुन्छ, अर्को त्यसले फेरि धेरै डेडको भोल्टेज सेन्सर त्यति कम हुन्छ त्यसमा, त्यही भएर मोबाइल डेडहरू गराउने हुन्छ धेरै। अब तपाईँको सबभन्दा बेस्ट मेरो भ्यूमा चाहिँ इजिजेट्याग प्लस हो, त्यसपछि UFI। यस्तो ISP पिन आउट हुन्छ नि,
त्यसमा कनेक्ट गराएर हजुर अनि तपाईँले यसमा कनेक्ट गराएर तपाईँले युएफआई बक्स या इजेट्याक प्लस बक्समा गराएर अनि त्यसपछि तपाईँले प्रोग्रामिङ गर्नु सक्नुहुन्छ। अब यसको एकदम ब्रिफली एकदम डिपली गर्न चाहिँ तपाईँले अब क्लासै लिनुपर्ने हुन्छ यो उसको इएमएमसीको है। तर तैपनि अब तपाईँलाई समस्या नआउने गरी मैले सिकाइदिन्छु। हुन्छ सर। यो डकुमेन्ट तपाईँलाई प्रोभाइड गर्छु। हामी अब मोबाइल सिक्ने अनि मोबाइलको सफ्टवेयर मात्र सिक्ने अनि ल्यापटप कम्प्युटर सिक्ने त्यो के को हुनुहुन्छ मलाई फेसबुकमा चाहिँ म ल्यापटपको मोबाइलको भन्नु म यहाँ अब यहाँ तपाईँको ग्रुपहरू बनाउनु पर्यो अनि ग्रुपमा लिङ्क हालेपछि सजिलो। आजले भ्यायो सर। हजुर हजुर आजले भ्यायो हतार छ भने जानुहोस्, अब हतार छैन भने खै कति नम्बरको कसको फोन आएको छ पढेर रहेछ भाउ साइडको साउमी। अनि सर यो डेली क्लास चाहिँ कति घन्टा टाइम हुन्छ सर यो? डेली क्लास लगभग? मैले अब अहिले यो नकिने छैन मैले जुम। अब यहाँ जुम क्र्याक पनि हुन्छ भन्ने कुरा गर्नुभयो साथीले। अब यहाँ हुन्छ सर हुन्छ, त्यो त म गरिदिएँ होला जुम भएन भने। या क्र्याक गर्नु पर्यो नभए जुमबाट किन्यो भने त्यस किन्नु पर्यो। अब अहिले त यस्तै गरी अब यो डेमो क्लास हो, यो चाहिँ अहिले डेमो क्लास हो है, 5 दिनको छ। रेगुलर क्लास रेगुलर क्लास चाहिँ अब रेगुलर क्लास चाहिँ कति 1 घन्टा 2 घन्टा 17 तारिखबाट हुन्छ भनेको। अब 5 दिन 17 तारिक 7 दिनपछि या 6 दिनपछि 5 दिनको 6 दिनमै गर्न सकिन्छ। तपाईको कति 1.5 घन्टा हुन्छ सर के हुन्छ? होइन 1.5 घन्टाको क्लास गर्छु होइन, एकजना एउटा ब्याचको। हजुर 10 जना राख्नु पर्यो एउटा ग्रुपमा। हजुर त्योभन्दा बढी भयो भने फेरि समस्या हुन्छ सिक्नलाई। होइन सकेसम्म एभरेज मान्छे भएकै राम्रो, किनकि फेरि धेरै भयो भने नोइज बढी आउँछ, धेरै क्वेसन रेज हुन्छ। हजुर हजुर अनि ट्रेनिङ अलि पनि हुँदैन। 5 वटा सिफ्ट गर्ने सोचिरहेको छु। बिहानको 7 देखिबाट 8 के अरे 7 देखिबाट 8:30 सम्म गरौँ, 9 बजेदेखिबाट 10:30 सम्म, अनि 10:30 पछि खाना खान जानु पर्यो। 10:30 हजुर। त्यसपछि 12 बजेदेखिबाट तपाईँको 1:30 सम्म, 2 बजेदेखि 3 बजेसम्म, हजुर 3:30 सम्म। हजुरहरूलाई कुन टाइम चाहिँ पोसिबल हुन्छ त्यही टाइममा गर्नु होला नि त क्लास। मलाई चाहिँ बिहानै प्रिपेयर होला कि जस्तो छ। अब दिउँसो अब आफ्नो व्यवसायमा लाग्नु अनलाइन क्लास राम्रो हुँदैन भन्छन्। अनलाइन क्लास यस्तो मजाले बनाएको छु नि मैले। तपाईँले बनाउनु भएको सिलेबस चाहिँ मलाई मन परियोस्। तपाईँको मैले उस टुलहरूको बारेमा सबैको बारेमा ल्यापटप मात्रैको स्पेशल चिप लेभल गर्न ठ्याक्कै कति टाइम लाग्ला सर? अब त्यो नर्मल हार्डवेयरहरू अब एसेम्बल डिएसेम्बल त अब म पनि कम्प्युटरमा थुप्रै 15-16 वर्ष भयो काम गरिरहेको। हजुर हजुर ल्यापटप तपाईँको नडाटी भन्नुपर्दा तपाईँको 5 महिनादेखि 6 महिनासम्म जसरी पनि लाग्छ। जतिसुकै मयम भन्नेले पढाउँदाखेरि पनि 5-6 महिना लाग्छ राम्ररी पढाउँदा है। फेरि अब
त्यो कोर्स त कति छ र कोर्स अब अहिले मैले सक्ने हो भनेदेखि तपाईँको 2 महिना लाममा सकिन्छ टाकटुक बुझाएर पढाउनु पर्यो राम्रोसँग बुझाएर सबैको केस स्टडी गरेर पढ्दाखेरि 5-6 महिना लाग्छ हजुर अनि बुझाएर बुझाएर पढाउनु पर्यो फेरि अब आज पढाएको चिज फेरि प्र्याक्टिकल गरेर उनीहरूले के रेस्पोन्स गर्छन् त्यसलाई पनि फेरि रियाक्सन गर्नु अँ, पर्यो हाम्रो अनि म अहिले अब अर्को 1 महिना पछाडि सपोर्ट क्लास पनि राख्छु नि त सुरुमै सपोर्ट क्लास राख्ने अब तपाईँको जानेका हुँदैनन् होइन सपोर्ट क्लासमा डिस्टर्ब मात्र हुन्छ ओहो होइन अहिले अहिले सपोर्ट क्लास त 1-1.5 महिना त लागि नै हाल्छ किनकि उहाँहरूले पनि त त्यो स्टडी गरेर अब हामी सबैले स्टडी गरेर त्यसको हजुर केही काम प्रब्लम गर्नु भएको फोर्मुलेट छ लेख्छु अनि यसमा हजुरले के काम हो गर्नु भएको छ भनेर हजुरलाई थाहा छ नि त क्वेसन गर्छु त्यो त थुप्रै भयो अब रिटायर हुने बेला भइसक्यो काम गर्दा गर्दै खोइ यो चिफ लेभल चाहिँ पढिएर चिफ लेभल चाहिँ मेरो धेरै इच्छा खास म इन्डिया पनि जान खोजेको थिएँ अनि पछि बिचमा वीरगन्ज 15-20 दिन ट्रेनिङ लिएको थिएँ तर गाह्रो भयो कि अब त्यो ढोडाबाट वीरगन्ज जाऊ डेली अनि फेरि आऊ जाऊ आऊ गरेर 15-20 दिन पछि अनि मैले क्लास नै ड्रप आउट गरेँ हाम्रो ल्यापटप थर्मल सेक्सन बारेमा पढ्नुपर्दा यसरी पढिन्छ ल्यापटप थर्मल कनेक्टर यो भयो अब यो आइसी डिस्क्रिप्सन द थर्मल सेक्सन इज मोस्ट इम्पोर्टेन्ट ल्यापटप मदरबोर्ड पिन नम्बर 1 फ्यान सेक्सन फ्यान टेक थर्मलको इरर आउँदा यो यसरी इरर आउँछ या यो इरर आउँछ फ्यान इरर आउँछ यसरी फ्यान इरर सिस्टम 90B यसरी आउँछ यस्तोलाई रिपेयर गर्न यो समस्या आउँछ भनेर यसरी केस स्टडी तरिकाले सरलाई अरू केही कसैलाई केही सोध्नु छ भने माइक अन गरेर सोध्दा हुन्छ हजुर ल्यापटपको ऱ्याम सेक्सनको भोल्टेज भिटिटी भोल्टेज भिडी भोल्टेज यसरी पढिन्छ यो प्रब्लम आएको ऱ्यामहरू पनि बन्छ नि होइन सर भन्न त प्रब्लम आएको ऱ्यामहरू बढ्ने सम्भावना एकदम कम हुन्छ ऱ्यामैमा प्रब्लम आएको हुन्छ नि बढ्ने सम्भावना अलिक कम हुन्छ हजुर सटिङहरू रहेछ भने तपाईँको सटिङ हटाउन सक्नुहुन्छ किनभने ऱ्याम धेरै जस्तो त्यो चिपबाटै समस्या आउँछ होइन हजुर बाहिर अब ऱ्यामको बाहिरपट्टि भएको कम्पोनेन्टहरू अलिअलि चाहिँ सटिङहरू लिकेजहरू छ भने तपाईँले सल्भ गर्न सक्नुहुन्छ ऱ्याम त अब तपाईँको हट टेस्टिङ गर्दा त लगाएर हट टेस्टिङ गर्नु पर्यो ऱ्याम लगाएर मुनिपट्टि पऱ्यो भने कसरी टेस्ट गर्नु बाहिरको कम्पोनेन्टहरू कुनै प्रब्लम भएको फिजिकल ड्यामेजै भएको देखियो भने त त्यसलाई चेन्ज गर्न मिल्यो कोल्ड टेस्टिङमा समस्या देखियो भने तपाईँले हटाउन सक्नुहुन्छ अब तपाईँको माथिल्लोपट्टि परेको कम्पोनेन्ट त हट टेस्टिङ गर्नुहुन्छ ऱ्यामको तल्लापट्टि परेको कम्पोनेन्ट कसरी हट टेस्टिङ गर्नुहुन्छ भन्ने कुरा त्यो त फेरि अब स्लट भित्रै हुने भयो स्लट भित्र राखेपछि मात्र आउने हो त्यसमा सप्लाईहरू बन्ने हो त्यसरी अब त्यही भएर ऱ्याममा समस्या आयो भने बन्ने सम्भावना अलिक कम हुन्छ तपाईँको बाहिरी कम्पोनेन्ट सर्ट देखियो भने बिप आयो भने अनि चाहिँ तपाईँले रिप्लेस गर्न सक्नुहुन्छ तपाईँको यस्तो ऱ्यामको प्रत्येक पिनको बारेमा छ प्रत्येक पिनको बारेमा तपाईँको चाहिँ वर्णन गरिएको छ हामी स्किमेटिकै हेरेर तपाईँलाई ब्रिफिङ गर्नु त्यसमा प्रब्लम भयो
ल्यापटप स्पिकर सेक्सन यसलाई ब्रिफिङ गर्ने देख्दा यो छोटो देखिए पनि यो धेरै भास्ट कुरा हो। पसलबाट नबनेर जाने ल्यापटप भनेको एकदम बिरालै हुन्छ। यसरी क्यामेराबाट यसरी तपाईको देखाएर हैन हजुर तपाईको यो चाहिँ रिपेयर गर्छ। यहाँ ठुलो क्यामेरा अर्डर गरिरहेको छु, ठुलो क्यामेरा आइरहेको छैन। माइक्रोस्कोपको क्यामेरा अर्डर गरिरहेको छु, माइक्रोस्कोप क्यामेरा आइरहेको छैन। माइक्रोस्कोप क्यामेरा आइरहेको छैन। माइक्रोस्कोप क्यामेरा मैले अर्डर गरिरहेको छु, आज आइपुग्छ होला। ए हजुर त्यो हो भने त अझ बेटर भयो। तपाईलाई माइक्रोस्कोपको क्यामेरा आएपछि झन् सजिलो हुन्छ। हजुरहरूलाई केही सोध्नु छ भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ। अब आज चाहिँ नर्मल्ली हामीले सिलेबसको बारेमा चाहिँ अब हेर्यौं। अब भोलि चाहिँ अब भोलि चाहिँ अब के हेर्छौं सर कि हामीले अब नर्मल्ली ल्यापटपमा मोबाइलमा के प्रब्लम आउँछ भन्ने बिहान 10-15 मिनट सिलेबसको बारेमा अब यसरी आज जसरी ब्रिफिङ गरिने हैन। हजुर अब नयाँ आएको साथीहरु हुनुहुन्छ भने सिलेबसको बारेमा यसो सरसर्ती हेरेर अनि त्यसपछि बाँकी रहेको टाइममा चाहिँ हामीले मल्टिमिटर चाहिँ पढ्छौं। ए हुन्छ त्यही त हैन मैले चाहिँ सोचेको चाहिँ किनभने अब नर्मल्ली अहिले अब ल्यापटपमा पनि अब अहिले 8-10 जना अहिले यो ग्रुप भइसक्नु भयो। यसलाई बिहानको ग्रुपमा 8-10 जना हुनु भनेको यसलाई ग्रुप पुगिसक्यो।
लगभग पुग्यो। लगभग ग्रुप पुगिसक्यो। अब हामी बेसिक क्लियर गर्ने पनि त सकाउनु छ। ओहो 15 देखि 20 दिनमा बेसिक क्लियर पनि सकाउनु पर्ने हुन्छ हामी। सबैको टाइम हुँदैन। मदरबोर्ड स्क्रैप मदरबोर्ड थुप्रै छ मसँग। ल्यापटपको स्क्रैप मदरबोर्डहरू थुप्रै छ मसँग। सबैको बारेमा याद राख्दै तपाईँको अब माइक्रोस्कोपको क्यामेरा आएपछि माइक्रोस्कोप क्यामेराहरू हेर्दै कम्पोनेन्टहरू चिनाउँदै कम्पोनेन्टहरू चिन्नुपर्ने हुन्छ मान्छेलाई। कम्पोनेन्ट चिनाउनु पर्यो। टाइम त थुप्रो लाग्छ। यो ग्रुपलाई चाहिँ यति भए पुग्यो। 1 2 3 4 5 जना अहिले यहाँ हामी भइसक्यौँ। हजुर मलाई जहाँसम्म लाग्छ यहाँ 90%ले एडमिसन गर्नुहुन्छ। त सर आजलाई अब सोध्ने कसैले चाहना राख्नु अब आजलाई चाहिँ आजलाई अब सिलेबसको बारेमा पढिहाल्यो सर। हजुर हजुर लगभग 1.5 घन्टा पनि भयो। अब साथीहरू पनि अलि साइलेन्टै हुनुहुन्छ भन्नुको अर्थ अब आजलाई चाहिँ यसलाई क्लोज गरौँ कि भन्ने होला। ठिक छ, भोलिदेखि चाहिँ अब मल्टिमिटर पढाउँ न त। हुन्छ हुन्छ। तपाईँको त्यो जुमको क्र्याक छ भन्नुभयो होइन? जुमको तपाईँलाई मैले लिङ्क पठाइदिएछु युट्युबको। त्यो मलाई युट्युबको भयो नि। त्यही हेरेर मैले तपाईँलाई उसमा पठाइदिएको छु, लिङ्क पठाइदिएछु। भएन भने मलाई मेसेज गर्नु, म एनिडेक्सबाट यहीँबाट गरिदिउँला। भाइबरमा कि उसमा मेसेन्जरमा सर? मेसेन्जरको पेजमा छ सर, मेसेन्जरमै छ। ए हस् हस्। अब दुईटा आजले भिडियो हालेको हुन्छ सर। पहिला नि मैले धेरै ठाउँको यतिकै कम्प्लिट गर्नु होला। हुन्छ सर, हुन्छ। भोलिबाट फेरि रेगुलर गरौँ त्यसलाई। हुन्छ सर, हुन्छ ल, सबैलाई बाई बाई। हुन्छ, ओके ओके।